राष्ट्रीय सभा को निर्वाचन को सन्दर्भ में सरकार में संलग्न र सरकारलाई समर्थन गरेका राजनीतिक दलहरुको गठबन्धन छ। हामीले उम्मेदवार पनि गठबन्धनबाटै दिएका छौं। त्यसै भएको हुनाले आफ्ना सबै उम्मेदवारहरुलाई जिताउनका लागि विभिन्न ठाउँमा समितिहरु बनाउने कुरा भएको छ र यसले राष्ट्रिय सभा निर्वाचन केन्द्रीय समन्वय समिति बनेको छ। हामीले हिजोदेखि त्यसको काम प्रारम्भ गर्यौं। अब पहिलो चरणमा हामीले हिजो नै सातवटै प्रदेशमा समन्वय समितिहरु गठन गर्ने निर्णय गरेका छौं। जुन जुन प्रदेशमा जुन जुन पार्टीको मतदाताहरु छन् त्यो पार्टीका प्रदेश प्रमुख भनेको प्रदेशको सभापति या कसै पार्टीले अध्यक्ष भन्ला अध्यक्ष, ती पार्टीहरुको संसदीय दलको नेता समेत सहभागी हुने गरी सातवटा प्रदेशमा समन्वय समिति बनाउने। त्यसपछि त्यो सातवटा प्रदेशको समन्वय समितिले सबै जिल्लाहरुमा पनि जुन जुन जिल्लामा जुन पार्टीको मतदाता छ त्यो पार्टीका जिल्ला प्रमुखहरु सहितको जिल्ला समन्वय समिति बनाउने भन्ने हामीले निर्णय गरेका छौं। र अब यी समन्वय समितिहरुले एकअर्कोसँग समन्वय गरेर सबै मतदाताहरुलाई चाहिँ त गठबन्धनका पक्षमा मतदान गर्नका लागि उत्प्रेरित गर्ने, सम्पर्क गर्ने, चाहिँ त राम्रो वातावरणमा मतदान सम्पन्न गर्ने र मतगणनासम्मका लागि यी समितिहरू क्रियाशील रहनेछन्। अनि मत बाँडिँदैन, किनभने पहिलो कुरा त के छ भने यो मतदाता भनेको निश्चित मानिसहरू मतदाता छन्। मतदाता को छन् त भन्दा प्रदेश सभाका मान्य सदस्यहरू छन्, नगरपालिकाका प्रमुख र उपप्रमुख छन्, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष छन्। यी सबै पदाधिकारी भनेका आफ्नो पार्टीका नेता नै हुन्। अब आफ्नै पार्टीको नेताले देशको समसामयिक राजनीतिक परिस्थिति बुझेर नै मतदान गर्नुहुन्छ। त्यसो भएको हुनाले त्यसरी मत विभाजित हुने अथवा चाहिँ त गठबन्धनको मत गठबन्धन भन्दा बाहिर जाने स्थिति हुँदैन। खालि कुरा के हो त भन्दाखेरि व्यवस्थापन गर्ने विषय हो। जस्तो उम्मेदवारहरूलाई सबै मतदातालाई भेटाउनु पर्यो। जस्तो हाम्रो पार्टीको उम्मेदवार छन्, अब अर्को पार्टीको मतदाताले नचिन्या हुनसक्छ अथवा चाहिँ त अन्तर्क्रिया नभएको हुनसक्छ, अनि अर्को पार्टीको उम्मेदवारलाई हाम्रो पार्टीको मतदाताले नचिन्या हुनसक्छ। त्यसकारण यी जो हामी समन्वय समितिहरू बनाउँछौँ यी समन्वय समितिले के गर्छन् भने सबै पार्टीका गठबन्धनभित्रका उम्मेदवारहरूलाई सबै पार्टीका मतदातासँग परिचय गराउँछन्, अन्तर्क्रिया गराउँछन्, सम्पर्क गराउँछन् र चाहिँ त निर्वाचनलाई व्यवस्थित गर्ने काममा हामी लाग्छौँ।